राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। नेकपा एमालेद्वारा महाधिवेशन आयोजक कमिटीको बैठक आह्वान। पार्टी सदस्यता नवीकरणको कामलाई तीव्रता दिन मातहतका कमिटीलाई निर्देशन। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप गर्नेबारे स्वास्थ्य मन्त्रालय र सीसीएमसीसँग समन्वय गरेर आज निर्णय हुने। सार्वजनिक यातायात खुलाउन हतार नगर्न विज्ञहरूको सुझाव। बिथोलिएको राजनीतिको निकास ताजा जनादेशबाट मात्र सम्भव भएको उपप्रधानमन्त्री विष्णु पौडेलको दाबी। लोकतन्त्रको प्राण निर्वाचन भएकाले निर्वाचनको लागि सबै जुट्न आग्रह। बेलायतका स्वास्थ्य मन्त्री म्याट ह्यानककद्वारा पदबाट राजीनामा। कोरोना महामारी नियन्त्रणको नियम पालना गर्न नसकेकोमा मागे माफी। बेलायतमा फेरि कोरोना संक्रमण बढ्दै। इटाली र डेनमार्क युरोपेली च्याम्पियनसिपको क्वार्टर फाइनलमा प्रवेश। इटलीसँग अस्ट्रेलिया 2-1ले पराजित हुँदा डेनमार्क वेल्सलाई 4-0 को फराकिलो अन्तरले हरायो। अब न्युज विस्तारमा सुरु गरौँ। नेकपा एमालेले महाधिवेशन आयोजक कमिटीको बैठक बोलाइएको प्रसङ्गबाट। नेकपा एमालेले महाधिवेशन आयोजक कमिटीको बैठक बोलाइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकले असार 16 गते पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले बताउनुभयो। राष्ट्रिय राजनीतिको सम्बन्धमा केही निर्णयहरू गर्नुपर्ने भएकाले महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउनु परेको उहाँले बताउनुभयो। प्राकृतिक विपत्तिहरू र राष्ट्रिय राजनीतिका विभिन्न आयामहरूको सन्दर्भमा संक्षिप्त तर गहन छलफल गरेका छौँ र यो विषयमा थप केही निर्णयहरू गर्न आवश्यक भएको अझ फराकिलो र उच्च तहबाट छलफल गरेर केही निर्णयहरू निकाल्नुपर्ने भएको हुनाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक आउने असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ। निर्णयको तहमा हामीले गरेको एकमात्र निर्णय यही हो। प्रवक्ता गेवालीले बैठकले पार्टी सदस्यता नवीकरणको कामलाई तीव्रता दिन मातहतका कमिटीलाई निर्देशन दिएको पनि बताउनुभयो। उहाँले एमालेलाई एकताबद्ध बनाउनका लागि हर सम्भव प्रयास गरिरहेको पनि बताउनुभयो। एमाले एकताबद्ध भइरहेमा मात्रै कम्युनिस्ट आन्दोलन, संविधान र राष्ट्रिय एकताको रक्षा गर्न सकिने भन्दै उहाँले आफूहरू एकताको पक्षमा रहेको बताउनु भयो। हर सम्भव प्रयत्नहरू भइरहेका छन्। हामी औपचारिक अनौपचारिक विभिन्न तहबाट कुराकानीहरू गरि नै रहेका छौँ। पार्टी नेतृत्वको तर्फबाट हाम्रो प्रयास चाहिँ नेकपा एमालेको एकतालाई अक्षुण्ण राखेर कायम राखेर सुदृढ गरेर मात्रै लोकतन्त्रको रक्षा गर्न सकिन्छ, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सकिन्छ, वर्तमान संविधानको रक्षा गर्न सकिन्छ, राष्ट्रिय एकता र राष्ट्रियताको पनि रक्षा गर्न सकिन्छ। एमाले कमजोर हुँदाखेरि यी सबै पक्षहरू चाहिँ अप्ठ्यारोमा पर्छन्, सङ्कटमा पर्छन् भन्ने निष्कर्षका साथ हामी त्यसका लागि हर सम्भव प्रयत्नहरू गरिरहेका छौँ। यही प्रयोजनका लागि पार्टी अध्यक्ष कमिटी केपी शर्मा ओलीको तर्फबाट गएको जेठ 23 गते एउटा आह्वान पनि भएको छ र त्यसैमा आधारित रहेर अहिले छलफलहरू जारी छन्। प्रवक्ता गेवालीले आफूहरू एकताको पक्षमा रहे पनि माधव नेपाल पक्षधर पार्टीलाई विभाजित गर्ने र प्रधानमन्त्री ओली नेतृत्वको सरकार गिराउनको लागि लागेको बताउनुभयो। माधव पक्ष एकताको पक्षमा नरहेको जिकिर उहाँले गर्नुभयो। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा अझै पनि थपिने भएको छ। कोरोना संक्रमणको जोखिम कायम रहेकाले निषेधाज्ञा थप्ने तयारी भएको काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। उपत्यकामा पछिल्लो पटक जारी निषेधाज्ञा सोमबार राति 12 बजे सकिँदैछ। स्वास्थ्य मन्त्रालय र कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीसँग समन्वय गरेर निषेधाज्ञा थप गर्ने बारे आज निर्णय हुने बताइएको छ।
जारी निषेधाज्ञामा समय तोकेर सबै किसिमका पसलहरू खोल्न दिएको छ। मोटरसाइकल, जीप, कार, भ्यान, ट्याक्सी लगायतमा जोर बिजोर लागू गरिएको छ। पठाउ र टुटल सेवा पनि सञ्चालनमा आइसकेको छ। सार्वजनिक सवारी साधन, विद्यालय, मठ मन्दिर, पार्टी प्यालेस लगायतमा प्रतिबन्ध कायमै छ। काठमाडौँ उपत्यकामा वैशाख 16 गते निषेधाज्ञा सुरु हुँदा काठमाडौँ उपत्यकामा नै दैनिक 3000 भन्दा बढीमा संक्रमण पुष्टि हुँदै आएकोमा यो संख्या अहिले 500 हाराहारीमा छ। संक्रमण घट्दै जाँदा सरकारले उडान पनि खुलाउने निर्णय गरिसकेको छ। तर विज्ञहरूले कोरोना संक्रमणको त्रास कायमै रहेकाले सार्वजनिक यातायात खुलाउन हतार नगर्न सुझाव दिएका छन्। उपत्यकामा बजार मात्रै खुल्दा पनि संक्रमणको अवस्था जटिल बन्न सक्ने उनीहरूको भनाइ छ। कोरोनाका कारण ध्वस्त भएको विद्यार्थीहरूको पठन पाठनप्रति सरकार बेखबर देखिएको छ। प्रस्तुत छ यसै सन्दर्भलाई लिएर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। मुलुकले कोरोना संक्रमणको प्रकोप बेहोर्दै गर्दा सबैभन्दा बढी ध्वस्त भएको स्वास्थ्य क्षेत्रलाई 3वटै तहका सरकारहरूले विशेष प्राथमिकतामा राखेका छन्, जसलाई स्वाभाविक पनि मानिएको छ। तर स्वास्थ्य क्षेत्र जस्तै ध्वस्त भएको अर्को क्षेत्र हो विद्यार्थीहरूको पठन पाठन। 1.5 वर्षदेखि मुलुकका 80 लाखभन्दा बढी विद्यार्थीहरूको पठन पाठन ठप्प छ। तर 3वटै तहका सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट हेर्ने हो भने विद्यार्थीहरूको यो समस्याप्रति बेखबर देखिन्छन्। ध्वस्त भएको शिक्षा क्षेत्रलाई कसरी सुचारू बनाउने भन्नेतर्फ सरकारले सोचेको देखिँदैन। महामारी कम हुनासाथ स्वास्थ्य क्षेत्रका समस्या पनि समाधान हुँदै जान्छन्। तर शिक्षा क्षेत्रको समस्याले भने मुलुकलाई दीर्घकालसम्म असर पुर्याउँछ। 80 लाख विद्यार्थीको 1.5 वर्षको समय खेर जाँदा त्यसको क्षति आगामी 50 वर्षसम्म हुने विज्ञहरूले बताइरहेका छन्। अबको 5 वर्षपछि मुलुकको सबै क्षेत्र हाँक्ने भनेको अहिले उच्च शिक्षा लिइरहेका विद्यार्थी वर्गले हो। अबको 10 वर्षपछि मुलुकका सबै क्षेत्र हाँक्ने भनेको अहिलेको माध्यमिक शिक्षा लिइरहेको विद्यार्थी वर्गले हो। अबको 20 वर्षपछि मुलुकको सम्पूर्ण क्षेत्र हाँक्ने भनेको अहिले आधारभूत तहको शिक्षा लिइरहेका विद्यार्थी वर्गले हो। तर यो वर्ग यति बेला पठन पाठनको अवसरबाट वञ्चित छ। कोरोनाको कहर कहिलेसम्म जारी रहन्छ त्यसको टुङ्गो छैन। तर सरकारले पठन पाठन नै नगराई कक्षा उकाल्ने नजिर सुरु गरेको छ। पठन पाठन नै नगरी कक्षा उक्लेर लिएको प्रमाणपत्रधारीले भोलि राज्य संयन्त्र हाँक्दा मुलुकको भविष्य के होला? अघिल्लो पटकको लकडाउनमा सरकारले इन्टरनेट तथा टेलिभिजनको पहुँच भएका विद्यार्थीका लागि सीमित भए पनि वैकल्पिक व्यवस्था गरेको थियो। तर यसपटकको निषेधाज्ञामा त्यो व्यवस्था पनि गरिएको छैन। हाम्रो जस्तो गरिब मुलुकमा यसै पनि अझै केही वर्ष खोप उपलब्ध हुने अवस्था छैन। धनी मुलुकहरूले खोप ओगटेर राखेको सार्वजनिक जानकारी विश्व स्वास्थ्य सङ्गठनले दिइसकेको छ। हाम्रो मुलुकका 18 वर्ष मुनिका बालबालिकाले अझै कम्तीमा 2 वर्ष खोपको सुविधा पाउने अवस्था छैन। त्यतिन्जेल यसरी नै पठन पाठन ठप्प बनाइरहने हो त? यो मामिला सामान्य होइन, धेरै नै गम्भीर हो। स्वास्थ्यलाई जस्तै शिक्षालाई पनि प्राथमिकता दिनुपर्ने बेला आइसकेको छ। समाजसेवी तथा राहतका अभियन्ताहरूले पनि अब ग्यास सिलिन्डर होइन कि दूरदराजका विद्यार्थीका लागि वैकल्पिक पठन पाठनको अभियान सुरु गर्नुपर्छ। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 5 दलीय गठबन्धन राष्ट्रिय एकता, लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा उभिएकाले प्रधानमन्त्री पदको प्रलोभनमा परेर धोका नदिने बताउनु भएको छ। संघीय संसद भवनमा शनिबार विपक्षी गठबन्धनले पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा बोल्दै नेता नेपालले प्रधानमन्त्रीको पदका लागि नभई प्रधानमन्त्री केपी ओली प्रविधि विरुद्ध विपक्षी मोर्चामा एकताबद्ध भएको बताउनु भएको हो। एमाले नै भएर एमालेकै सरकार विरुद्ध लाग्नुलाई उहाँले पार्टीभित्रको विद्रोही आवाज र क्रान्तिकारी आवाजको संज्ञा दिनुभयो। आफूले विगतमा पार्टीभित्र समस्या देखिने बित्तिकै जिम्मेवारीबाट आफू मुक्त भएको स्मरण गर्दै प्रधानमन्त्री ओली भने सत्ता मोहमा लिप्त भएको टिप्पणी गर्नुभयो। त्यसबाट छुट्टै अलग पार्टीको रूपमा हामी छैन। हामी नेकपा एमालेभित्रकै विद्रोहीको रूपमा हामी रहिरहेका छौँ। तर यो अवस्था कहिलेसम्म? अहिले हामी संविधानले दिएको व्यवस्था अनुसार नै 76(5)
जुन वैकल्पिक सरकारको निम्ति प्रतिनिधि सभाका सदस्यहरूको अधिकार रहेको सन्दर्भमा नै हामीले वैकल्पिक प्रधानमन्त्रीको रूपमा क्षेत्र 5 अन्तर्गतको प्रधानमन्त्रीको रूपमा प्रतिगमनका रूपमा उभिएका दलहरूमध्ये राष्ट्रियताको पक्षमा उभिएका दलहरूमध्ये 5 दलमा हामीले पनि एउटा दलको रूपमा नै नेकपा एमालेको भित्रै समूहको रूपमा राख्ने हो भने यो मैले नामहरू जोड दिएको हामीलाई बुझ्न सजिलो होस् भनेर त्यसो हुनाले चाहिँ हामी यो गठबन्धनमा रहेकै छौँ। प्रधानमन्त्री ओलीले विगतमा पनि आफू पुष्पकमल र वामदेवलाई एकै प्रकारका प्रलोभन देखाउने गरेको प्रसङ्ग उल्लेख गर्दै उहाँले अब भने कुनै पनि किसिमको विचलित नहुने स्पष्ट पार्नुभयो। केपी ओलीको धेरै पटकको धोका र पटक पटकको चालबाजीबाट आफै हैरान भएको उहाँले बताउनुभयो। यो प्रवृत्ति विरुद्ध कुरा हामी राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संविधानको पक्षमा, परिवर्तनको पक्षमा, जनताको हितको पक्षमा दृढताका साथ उभिनु पर्दछन् भन्ने मान्यताले एकसाथ हामी उभिएका छौँ। यसर्थ यो मान्यता साथ लागू गर्ने कुराको सन्दर्भमा अघि बढिरहेको छ यो तपाईँलाई भन्न चाहन्छु। केपी ओलीको सन्दर्भमा मैले चर्चा गरेँ कोर्स करेक्सन केपी ओलीजीले राइटिस्ट कोएलिसन बनाउनु भएको छ। उहाँले गलत नीतिहरू अवलम्बन गर्नुभएको छ, गलत विचारहरू बोक्नु भएको छ, गलत चिन्तनहरू उहाँमा छ, गलत प्रवृत्तिहरू उहाँमा छ। यी सबै सुध्रेर ठिक बाटोमा जान चाहनुहुन्छ र बुद्ध भएर फर्किनुहुन्छ भने के गर्नुपर्छ? वाल्मीकि तपाईँलाई थाहा छ कसरी भनेको मैले भन्नै पर्दैन। त्यसो गरेर रत्नाकर डाकु वाल्मीकि भन्न सक्छ भने पनि एउटा बताएको छ। हुन त मलाई त्यति विश्वास छैन। वाल्मीकिजी भन्नुहुन्थ्यो ठिकै भन्नुभयो बालबा पहिलेर त्यसले निस्कियो सन्धानी भन्न थाल्नुभएको छ। उहाँले आफू कुर्सीका लागि नभई संविधान र लोकतन्त्रको रक्षाका लागि लडेकाले आफूले गठबन्धनलाई धोका नदिने स्पष्ट पार्नुभयो। अब पालो बिजनेस न्युजको। काली गण्डकी नदीलाई पथान्तरण गरी तिनाउ नदीमा मिसाउने गृह कार्य औपचारिक रूपमै आरम्भ भएको छ। यही असार 12 गते शनिबार अर्थमन्त्री विष्णु पौडेलले बुटबलमा काली गण्डकी तिनाउ बहुउद्देश्यीय डाइभर्सन आयोजनाको कार्यालय उद्घाटन गर्नुभएको छ। तर यो आयोजना अघि बढ्न नदिनका लागि भइरहेको चर्को विरोध यथावत छ। किन भइरहेको छ त चर्को विरोध? प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। यो आयोजनाको आर्थिक पक्ष जति सबल देखिन्छ, धार्मिक तथा पर्यावरणीय पक्ष त्यति नै संवेदनशील मानिन्छ। काली गण्डकी तिनाउ बहुउद्देश्यीय डाइभर्सन आयोजनाको लागत 1,50 अर्ब रुपैयाँ अनुमान गरिएको छ। यो आयोजनाबाट करिब 140 मेगावाट जलविद्युत उत्पादन हुनेछ भने नवलपरासी, रूपन्देही र कपिलवस्तु जिल्लाको करिब 1,50,000 हेक्टर जमिनमा वर्षभरि सिँचाइको सुविधा उपलब्ध हुनेछ। आयोजनाको बाँध स्थल राप्ती पुलदेखि देवघाटसम्मको करिब 150 किलोमिटर क्षेत्रमा करिब 2 दर्जन धार्मिक स्थलहरू छन्। काली गण्डकी नदी बगरमा परिणत भएपछि यी तीर्थस्थलहरूको महत्त्व समाप्त हुने भन्दै विरोध भइरहेको छ। काली गण्डकी नदीले यो खण्डमा सबैभन्दा ठूलो उपत्यका निर्माण गरेको छ। पाल्पाको रामपुर, तनहुँको पुटार, स्याङ्जाको चापाकोट, नवलपरासीको डेढगाउँ लगायतका उपत्यकामा रहेको खेतीयोग्य समथर जमिनको क्षेत्रफल करिब 60,000 हेक्टर छ। जनघनत्व पनि निकै बाक्लो छ। काली गण्डकी नदी सुकेपछि आफ्नो क्षेत्रको महत्त्व समाप्त हुने भन्दै स्थानीय 10 वटा पालिकाले सङ्गठित रूपमा सङ्घर्ष अघि बढाइएका छन्। यसै गरी काली गण्डकीले नेपालको सबैभन्दा लामो र धेरै जिल्ला भएर बग्ने नदीका रूपमा रेकर्ड कायम गरेको छ। डाइभर्सन आयोजनापछि त्यो रेकर्ड रहने छैन। काली गण्डकी नदीको अर्को धार्मिक पक्ष हो शालिग्राम पाउनु। विशेष प्रकारको पत्थर शालिग्रामलाई हिन्दूहरू विष्णुको अवतारका रूपमा पूजा गर्छन्।
शालिग्राम पाइने विश्वको एक मात्रै नदी कालीगण्डकी हो। यो आयोजना निर्माणपछि तल्लो तटीय क्षेत्रमा शालिग्राम लोप हुन्छ। देवघाटको धार्मिक महत्त्व घटेर जान्छ। यो आयोजना लुम्बिनी प्रदेश सरकारले कुनै पनि हालतमा अघि बढाउने प्रतिबद्धता जाहेर गरिरहेको छ। कुनै लागतको आधा हिस्सा बेहोर्ने प्रतिबद्धता लुम्बिनी प्रदेश सरकारले जाहेर गरेका कारण आयोजना अघि बढाउन आर्थिक समस्या छैन। तर गण्डकी प्रदेश सरकारले भने कुनै पनि हालतमा यो आयोजना अघि बढाउन नदिने घोषणा गरिसकेको छ। 1 वर्ष अघि आयोजनाको कार्यालय उद्घाटन गर्ने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। तर गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीशुभा गुरुङले जीवन मरणको सवाल भएको भन्दै आपत्ति जनाएपछि प्रधानमन्त्री ओली हच्किनुभयो। तत्कालीन मुख्यमन्त्री गुरुङले आफै धरनामा उत्रिने चेतावनी दिएपछि रोकिएको उद्घाटनको काम गत शनिबार अर्थमन्त्री पौडेलले गर्नु निकै अर्थपूर्ण छ। यति बेला गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका नेता कृष्णचन्द्र नेपाली निर्वाचित हुनुभएको छ। तर यो आयोजनाको सन्दर्भमा मुख्यमन्त्री नेपाली पर्ख र हेरेको अवस्थामा हुनुहुन्छ। उहाँलाई यो आयोजनाको विरोध गर्न पनि नैतिक सङ्कट छ, समर्थन गर्न पनि सजिलो छैन। मुख्यमन्त्री नेपालीलाई विरोध गर्न यसकारण सजिलो छैन कि यो आयोजनाको पछिल्लो अवधारणाकार उहाँका आफ्नै भाइ डाक्टर जगदीश चन्द्र पोखरेल हुनुहुन्छ। डाक्टर पोखरेलले राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष हुँदा यो आयोजना विधिवत रूपमा अघि बढाइएको हो। 2071 सालमा नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला नेतृत्वको सरकारले सर्वप्रथम आफ्नो नीति तथा कार्यक्रममा यो आयोजनालाई समावेश गरेको हो। यो आयोजनालाई साथ दिन मुख्यमन्त्री नेपालीलाई यस कारण सजिलो छैन कि यो आयोजना निर्माण सम्पन्न भएपछि सबैभन्दा बढी नकारात्मक असर पुर्याउने भनेको उहाँको निर्वाचन क्षेत्र पूर्वी नवलपरासीका जनतालाई हो। त्यसपछिको ठूलो असर पुर्याउने भनेको उहाँको गृह जिल्ला तनहुँका जनतालाई हो। कालीगण्डकी मूलतः गण्डकी प्रदेशको नदी हो, तर यो आयोजनाबाट गण्डकी प्रदेशलाई हानि नै हानि छ भने लुम्बिनी प्रदेशलाई लाभै लाभ छ। कुरा नमिलेको यहाँनिर हो। नेपाललाई दीर्घकालीनसम्म खाद्यान्नमा आत्मनिर्भर बनाउने हो भने केही नदीहरू पथान्तरण गरी तराईका जिल्लामा 12 महिना सिँचाइको सुविधा पुर्याउनु बाहेक अर्को विकल्प छैन। यसका लागि भेरी बबई पथान्तरणको काम निर्बाध रूपमा करिब सम्पन्न हुन लागेको छ, जसले बाँके बर्दिया जिल्लाको करिब 1 लाख हेक्टर जमिनमा 12 महिना सिँचाइको सुविधा उपलब्ध गराउनेछ। सुनकोशी मरिन पथान्तरण आयोजनाको शिलान्यास केही महिना अघि प्रधानमन्त्री ओलीले गरिसक्नु भएको छ। यो आयोजनामा पनि कहीँ कतै विवाद छैन। यो आयोजनाले प्रदेश 2 का 4 जिल्लाको करिब 2 लाख हेक्टर जमिनमा 12 महिना सिँचाइको सुविधा उपलब्ध गराउँछ। कर्णाली प्रदेशको भेडी नदीलाई लुम्बिनी प्रदेशको बबईमा मिसाउन लाग्दा चौतर्फी स्वागत हुनु, बागमती प्रदेशको सुनकोशी नदी प्रदेश 2 मा पुर्याउन लाग्दा चौतर्फी उत्साह देखिनु, तर गण्डकी प्रदेशको कालीगण्डकीलाई लुम्बिनी प्रदेशको तिनाउमा मिसाउन लाग्दा तीव्र विरोध हुनुको कारण के हो? मुलुकका नीति निर्माण तहमा रहनेहरू गम्भीर हुनै नै पर्छ। रूपन्देही कपिल वस्तु क्षेत्रको सिँचाइका लागि अर्को विकल्प पनि छ। त्यो विकल्प हो राप्ती नदी। लुम्बिनी प्रदेशको प्रस्तावित राजधानी भालुवाङबाट राप्ती नदीलाई पथान्तरण गरी धान खोलामा मिसाउन हो भने कपिल वस्तु र रूपन्देही जिल्लाको अधिकांश भूभाग सिँचाइ गर्न पुग्छ। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो इन्टरनेसनल न्युजको। बेलायतका स्वास्थ्य मन्त्री म्याट ह्यानककले पदबाट राजीनामा दिएका छन्। उनीमाथि कोरोना महामारीमा भौतिक दूरी कायम नगरेको भन्ने आरोप लागेको थियो। उनले राजीनामा दिँदै कोरोना नियन्त्रणका लागि भइरहेको नियम नमानेकोमा माफी मागेका छन्। सँगै काम गर्ने एकजना महिला कर्मचारीसँग दूरी कायम नगरेको भन्दै स्वास्थ्य मन्त्रीमाथि राजीनामा दिन दबाब परेको थियो। यस्तै विवाद बढ्दै गएपछि ती महिलाले पनि राजीनामा दिएकी छन्। बेलायतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ।
गएको 24 घण्टामा 18,270 जनामा संक्रमण पाइएको छ। यो गएको फेब्रुअरी 5 पछिकै दैनिक भेटिने संक्रमितको संख्या भन्दा सबैभन्दा धेरै हो। कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। संक्रमणको संख्या बढेसँगै बेलायतमा तेस्रो लहरको जोखिम बढेको छ। त्यहाँ एक महिना यता दैनिक संक्रमितको संख्या बढ्दै गइरहेको बीबीसीले जनाएको छ। बेलायतमा पाइएको संक्रमण मध्ये 90% डेल्टा भेरिएन्ट रहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। कोरोना विरुद्धको खोपका कारण संक्रमितमा गम्भीर लक्षण भने देखिने समस्या घट्दै गएको खबरमा उल्लेख छ। अब पालो स्पोर्ट्स न्यूजको। इटली र डेनमार्क युरोपेली च्याम्पियनसिप 2020 को क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अतिरिक्त समयसम्म लम्बिएको खेलमा अस्ट्रियालाई पराजित गर्दै इटलीले युरोपेली च्याम्पियनसिप 2020 को क्वार्टर फाइनलमा स्थान पक्का गरेको हो। निर्धारित 90 मिनेट गोल रहित बराबरीमा सकिएपछि इटालीले वैकल्पिक खेलाडीको 2 गोलमा 2-1 को जित दर्ता गरेको हो। यससँगै इटालीले लगातार 11 खेलमा गोल नखाएको सिलसिला पनि पूर्ण विराम लागेको छ। इटलीले अब क्वार्टर फाइनलमा आइतबार हुने बेल्जियम र पोर्चुगल बीच खेलको विजेतासँग खेल्नेछ। उक्त क्वार्टर फाइनल खेल 2 जुलाईमा म्युनिख स्टेडियममा हुनेछ। अस्ट्रियालाई हराउँदै इटलीले नयाँ राष्ट्रिय कीर्तिमान समेत कायम गरेको छ। लगातार 31 खेल अपराजित रहँदै इटलीले 82 वर्ष पुरानो कीर्तिमान तोडेको हो। त्यसअघि शनिबार नै भएको पहिलो खेलमा डेनमार्कले फरवार्ड कास्पर डोलबर्गको 2 गोलमा वेल्सलाई पराजित गरेको थियो। डेनमार्क 4-0 को फराकिलो जित दर्ता गर्दै क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भयो। डेनमार्कले अब क्वार्टर फाइनलमा आइतबार चेक रिपब्लिक र नेदरल्यान्ड्सको विजेतासँग खेल्नेछ। ओपनर इभिन लुइसको उत्कृष्ट ब्याटिङको सहयोगमा वेस्ट इन्डिजले दक्षिण अफ्रिकालाई पहिलो T20 खेलमा 8 विकेटले पराजित गरेको छ। यससँगै घरेलु टोली वेस्ट इन्डिजले 5 T20I खेलको सिरिजमा 1-0 को अग्रता लिएको छ। आइतबार बिहान सम्पन्न खेलमा वेस्ट इन्डिजले जितको लागि पछ्याएको 161 रनको विजय लक्ष्य 15 ओभरमा 2 विकेटको क्षतिमा सहजै पूरा गर्यो। त्यसअघि नेसनल क्रिकेट स्टेडियम ग्रेनेडामा टस हारेर पहिले ब्याटिङ थालेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 160 रन बनाएको थियो। दक्षिण अफ्रिका रासी भान डर डुसेन 38 बलमा 4 चौका र 2 छक्का सहित सर्वाधिक 56 रनमा अभिजित रहे। विकेटकिपर क्रेटन डिडकक 24 बलमा 2 चौका र 2 छक्का सहित 37 बलमा आउट भए। कप्तान टेम्बा बहुमा 20 बलमा 22, रिजारिङ सिंह 17, डेभिड मिलर 9 र हेनरिङ क्लेसन 7 रनमा आउट भए। वेस्ट इन्डिजका ड्रेवेन ब्राभो र फभियन एलेनले 2-2 विकेट लिए। आन्द्रे रसेल र जेसन होल्डरको नाममा 1-1 विकेट रह्यो। दोस्रो T20 खेल आज राति हुनेछ। हामी न्यूज बुलेटिनको अन्तमा आइपुगेका छौं। जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। नेकपा एमालेद्वारा महाधिवेशन आयोजक कमिटिको बैठक आह्वान। पार्टी सदस्यता नवीकरणको कामलाई तीव्रता दिन मातहतका कमिटिलाई निर्देशन। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप गर्नेबारे स्वास्थ्य मन्त्रालय र CCMCसँग समन्वय गरेर आज निर्णय हुने। सार्वजनिक यातायात खुलाउन हतार नगर्न विज्ञहरूको सुझाव। बिथोलिएको राजनीतिको निकास ताजा जनादेशबाट मात्र सम्भव भएको उप प्रधानमन्त्री विष्णु पौडेलको दाबी। लोकतन्त्रको प्राण निर्वाचन भएकाले निर्वाचनको लागि सबै जुट्न आग्रह। बेलायतका स्वास्थ्य मन्त्री म्याट ह्यानककद्वारा पदबाट राजीनामा। कोरोना महामारी नियन्त्रणको नियम पालना गर्न नसकेकोमा मागे माफी। बेलायतमा फेरि कोरोना संक्रमण बढ्दै। इटली र डेनमार्क युरोपेली च्याम्पियनसिपको क्वार्टर फाइनलमा प्रवेश। इटलीसँग अस्ट्रेलिया 2-1 ले पराजित हुँदा डेनमार्क वेल्सलाई 4-0 को फराकिलो अन्तरले हरायो।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।